Suba Digital. Enjoy with us. माया नहीं माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदै छु तिम्रो गाउँमा प्रीत नहीं प्रीत छ तिम्रो नाउँमा तिमलाई भेट्न दर्शन काका हाय माया हिजो जस्तो लाग्छ मैले यो होमस्टे बनाउनको लागि ऋण दियो समय गएको पनि वर्षौ भएछ ऋण बिर्स्यौ ऋण लिएको दिन बिर्स्यौ त्यसमा मलाई केही मतलब छैन तर मलाई माया गर्न चाहिँ नबिर्सन हो माया यो होमस्टे चलाएर बस्ने बेला होइन के माया तिम्रो बिहे गरेर श्रीमानको होममा स्टे गर्ने बेला हो अब तिमी मेरो लागि सबै कुरा छोड्न तयार छौ भने म पनि तिम्रो लागि त्यति पैसा छोड्न तयार छु के कसो त गणित प्रसाद सय करोड तिनले त ब्याजै लाखौ नागिसक्यो ट्वक्क ट्वक्क हिसाब गरेर छोड्ने र भने मन जोड्ने कुरा भइरहेको बेला धन जोड्ने कुरा नगर चुप हस् काकालाई मैले नयाँ व्हील चेयर लिएर आइदिएको छु मन त थियो नि झम झम बाजा बजाएर डोली नै लिएर आउने तर के गर्नु बस्ने मान्छे तयार छैन त्यो पनि मायाले हुन्छ भने कुनै दिन लिएर आउँला कसो त गणित प्रसाद लोन लिँदै घरमा बस्ने भएर होला होमस्टे भनेको अब त लोन स्टे भने पनि भइगयो नि सायद हेरेर हामी लिन नआएसम्म घर छोड्ने कुरा पनि त आएन नि त्यो पनि हो अहिले ल म जान्छु माया मैले भनेको कुरालाई राम्ररी विचार गर माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ अगाडि छ मेरो माया आज यति धेरै स्याड किन मलाई कुरिनीहरू लग्ने भए भनेर स्याड भएको हो के थाहा फिरन्तीहरूको भरै हुँदैन भन्छन् ठिक भन्यो मलाई त तिनीहरूको आँखै राम्रो लाग्छ किन मेरो चाहिँ आँखा राम्रो छैन र राम्रो छ साह्रै राम्रो छ तर स्याड नहुँदा मात्र